नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा म मोतीराम तिमल सिन्हा उपस्थित भएको छु। कार्यक्रम स्थानीय सरोकारमा आज हामी धुलिखेल नगरपालिकाका गतिविधिहरूसँग जोडिएर कुराकानी गर्नेछौँ। कार्यक्रम स्थानीय सरोकारमा धुलिखेल नगरपालिकाले गरिरहेका विकास निर्माणसँग सम्बन्धित कुराकानी, साथसाथै पछिल्लो समय बढिरहेको कोरोना भाइरस सङ्क्रमण नियन्त्रण, व्यवस्थापन, रोकथाम र उपचारसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम स्थानीय सरोकारमा पूर्वाधार निर्माण सँगसँगै धुलिखेल नगरपालिकाले गरिरहेको पर्यटन लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम स्थानीय सरोकारमा। धन्यवाद यहाँलाई पनि। कार्यक्रम स्थानीय सरोकारमा आज हामी यहाँसँग विशेष गरी धुलिखेल नगरपालिकासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। र पछिल्लो समय हामी यो कोरोना भाइरससँग जसरी अहिले हामी लडिरहेका छौँ, कोरोना भाइरससँग जुधिरहेका छौँ, यो कोरोना भाइरस रोकथाम नियन्त्रण र व्यवस्थापनमा धुलिखेल नगरपालिकाले गरिरहेका गतिविधिसँग पनि कुराकानी गर्नेछौँ। कार्यक्रम स्थानीय सरोकारमा आज हामीसँग नेपाल नगरपालिका सङ्घका आदरणीय अध्यक्ष एवं धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक प्यान्जुज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। धुलिखेल नगरपालिका अहिले यो आर्थिक वर्षको करिब करिब अन्तिमतिर छौँ, हामी 3 महिना बाँकी छ, अहिले के गर्दैछ यहाँबाट सुरु गरौँ। अब धुलिखेल नगरपालिकाको विगत वर्षदेखि हामीले गर्दै आएको विकास निर्माणका योजनाहरूमा निकै उत्साहजनक हाम्रो चाहिँ परिणामहरू प्राप्त गरेका छौँ। सुरुको निर्वाचनको पहिलो वर्ष 91.92% हामीले काम गऱ्यौँ। दोस्रो वर्ष हामीले 92.97% काम गऱ्यौँ। तेस्रो वर्ष हामीले चाहिँ 95.38% हामीले चाहिँ भौतिक विकासको काम गऱ्यौँ। त्यस कारणले गर्दा लिएको लक्ष्य अनुसारको बजेट योजना र कार्यक्रम गर्ने कुरामा हामी सफल भएका छौँ र धुलिखेललाई एउटा खुल्ला दिशामुक्त नगरपालिका घोषणा गरिसक्यौँ, साक्षर नगरपालिका घोषणा गरिसक्यौँ, अहिले हामीले बालमैत्री नगरपालिका घोषणा गरिसक्यौँ, अब यो वर्ष हामीले अपाङ्ग मैत्री सहरको रूपमा घोषणा गर्दैछौँ र धुलिखेललाई स्वस्थ सहर कार्यक्रम अहिले यो वर्षदेखि लागू भएको छ। अब 10 वर्षभित्र धुलिखेल नगरपालिका नेपालकै स्वस्थ सहरको रूपमा स्थापित हुनेछ र अहिले एक घर एक धाराको अभियान सुरु गरेर करिब करिब 76% जनताहरूको घरमा हामीले एक घर एक धाराको अभियान पुरा गरिसक्यौँ। शुद्ध पानी खुवाउने यो अभियान हामीले जारी गरेका छौँ र अहिले वातावरण मैत्री सहरको रूपमा विकास गर्ने कुरा अपाङ्ग यो नगरपालिकालाई धुलिखेलभित्र रहेका जति पनि जात जनजाति आदिवासी महिला अपाङ्ग युवाहरू छन् ती क्षेत्र र वर्गहरूका मानिसहरूको आर्थिक सामाजिक रूपान्तरण गर्ने, उनीहरूले आर्थिक रूपमा एउटा चाहिँ सशक्त बनाउने उद्देश्यले अहिले महिला दलित जनजाति आदिवासी परिषदहरू गठन गरेका छौँ। त्यसका माध्यमद्वारा सशक्तिकरणको काम, गरिबी निवारणको काम, शिव विकासको काम, उद्यमशीलताको कामहरू गरिरहेका छौँ र भौतिक पूर्वाधारको हिसाबले करिब करिब हामीले 42 किलोमिटर जति पिच बनाइसक्यौँ। 110 भन्दा बढी किलोमिटर चाहिँ हामीले चाहिँ ग्राभेल बाटो र धुले बाटोहरू हामीले निर्माण गरिसक्यौँ। 18 भन्दा बढी विद्यालयहरू पुनर्निर्माण भइसकेको छ। शैक्षिक क्षेत्रमा नेपालमा नेपाल सरकारकै मूल्याङ्कनमा चाहिँ 76% भन्दा बढी नेपाल सरकारले अवलम्बन गरेका प्रक्रियाहरूलाई हामीले पुरा गरेर शैक्षिकमा क्षेत्रमा चाहिँ सुशासनको व्यवस्था र विकासका पूर्वाधारहरू सम्पन्न गर्ने कामहरू गरिरहेका छौँ। यसरी चाहिँ नगरपालिकालाई एउटा आधारभूत आवश्यकता परिपूर्ति भएको सहरको रूपमा यो 5 वर्षभित्र पुर्याउने उद्देश्य लिएका छौँ र अर्को हामीले 72 धुलिखेल नगरपालिकाले चाहिँ हामीले ऐन नियम नियमावलीहरू बनाइसकेका छौँ र सबै ऐन नियम नियमावलीहरू र नगरपालिका र नगरसभाले गरेका निर्णयहरू हामी सार्वजनिक गर्ने, टेलिभिजन पत्र पत्रिकाहरू अनलाइनमा र एप्समा पुस्तकै प्रकाशन गरेर नगरपालिकाले चाहिँ हामीले पब्लिकमा बाँड्ने काम गरेका छौँ, जसले नगरपालिका पारदर्शी, जवाबदेही र उत्तरदायी हुने प्रक्रियालाई अवलम्बन गरेको छ र यो वर्षको हिसाबमा कुरा गर्ने हो भने चाहिँ अहिले हामीले धुलिखेल नगरपालिकामा यो वर्षको बजेट तथा कार्यक्रमलाई पनि हामीले करिब करिब 76% बजेटको कार्यक्रम अहिले सकिसक्यो। 3 महिनाभित्र हामी बाँकी सबै कामहरू सम्पन्न गर्ने उद्देश्यमा छौँ र नगरपालिकाले लिएको नयाँ सोच भनेको आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन उद्देश्य छ त्यो उद्देश्यलाई नै परिपूर्ति गर्नलाई जनताको साझेदारी र समन्वयमा धुलिखेल नगरपालिकाको विकासको कामहरू गर्ने भन्ने छ। त्यस अन्तर्गत हामीले 60-40
जनताले 40% नगरपालिका 60% हालेर पनि हामीले विकासका योजना अगाडि बढाएका छौँ। जनता नगरपालिका वडाको साझेदारीमा पनि हामीले सहलगानीको सिद्धान्तलाई प्रतिपादन 33-33 को सिद्धान्तले विकासको कामहरू गरेका छौँ। सहर क्षेत्रभन्दा बाहिरको ग्रामीण क्षेत्र धेरै विकासको कुराहरू पुगेको छन्। बाटोघाटो खानेपानी शिक्षा स्वास्थ्यका कुराहरू समस्या छ, त्यसलाई हामीले जनसङ्ख्या भूगोल क्षेत्रफल गरिबीको अवस्था र विकासको पछाडि परेको नगरपालिकाले धेरै बजेट दिने हामीले योजना बनाएर त्यो अनुसार काम गरेका छौँ। खानेपानी जस्तो महत्त्वपूर्ण क्षेत्रमा जम्मा 15% मात्र जनताले सहभागिता जुटाउने, अरूमा 25% जनाउने र गरिब सीमान्तकृतहरूले त्यो पैसै तिर्नु नपर्ने गरी विकासका योजनाहरू अगाडि बढाएको, जसले गर्दा अहिलेसम्म 1100 बढी योजनाहरू हामीले गरेकोमा जम्मा 12 योजना मात्र हामीले चाहिँ ठेक्कामा दिएका छौँ। यसरी जनतामा आधारित भएर विकासका योजनाहरू अगाडि बढाउने कामहरू भइरहेका छ। अब पर्यटनको, कृषिको, शिक्षाको, स्वास्थ्यको अनि तपाईँको चाहिँ उद्यमशीलताको स्ट्राटेजिक प्लान बनाएर त्यो स्ट्राटेजिक प्लान अनुसारै अबको 10-15 वर्षभित्र धुलिखेत नगरपालिका नेपालमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार, बाटोघाटो, बत्ती लगायतका सबै कुरामा आत्मनिर्भर भई धुलिखेत नगरपालिकाले आफ्नै स्व आर्जनबाट चाहिँ आफ्नो नगरपालिकाको आन्तरिक राजस्वमा सबल भएर विकासमा एसडिजी गोल दिगो विकासको लक्ष्य पुरा भएको सहरको रूपमा 2030 पुर्याउने उद्देश्य राखेर काम गरेका छौँ। यिनै कामहरूले अहिले हामीलाई चाहिँ सहजता दिएको छ। यसमा जनताको, कर्मचारीको, राजनीतिक दलहरूको, जनप्रतिनिधिको साझेदारी राम्रोसँग भएको मैले पाएको छु। झन् हामी निर्वाचित भएको 4 वर्ष पुग्न लागिसकेको छ। यो निर्वाचनको बेला जसरी एउटा लक्ष्य लिएको थियो धुलिखेत नगरपालिकाले, यहाँहरूले जसरी एउटा घोषणा पत्र जारी गर्नुभएको थियो, त्यो अन्तर्गत हामी अहिले कहाँ छौँ त्यसलाई हामी हेर्दाखेरि अहिले यो 4 वर्षको बिचमा हामीले त्यो पुरा गर्न सक्यौँ कि सकेनौँ? अब धुलिखेत नगरपालिकाले निर्वाचनको बेला जनतालाई हामीले चाहिँ जुन प्रतिबद्धता हाम्रो घोषणा पत्र हामीले प्रस्तुत गरेका थियौँ, प्रस्तुत गरिएको घोषणा पत्रको आधारमा हामीले करिब करिब 71% कामहरू हामीले गरिसक्यौँ। 11% कामहरू हामीले सुरुवात गर्दैछौँ। यसका अतिरिक्त हामीले 15-16 नयाँ कामहरू पनि हामीले गर्यौँ र अहिले धुलिखेत नगरपालिकाको विकासको हिसाबले आधारभूत आवश्यकता परिपूर्ति गर्नुपर्छ भन्ने हाम्रो पहिलो लक्ष्य छ। यो आधारभूत आवश्यकता परिपूर्ति भइसकेपछि हामीले जनताको चाहिँ गरिबी निवारणको क्षेत्रमा चाहिँ सुकुम्बासी नभएको, घर आवास नभएको नगरपालिका होइन, सबैको घर आवास र जग्गा भएको अनि आर्थिक रूपमा चाहिँ सीमान्तकृत जनताहरूको आर्थिक रूपमा सबल भई गरिबी निवारण भएको नगरपालिकाको रूपमा लाने योजनाहरू हामीले अगाडि सारेका छौँ र यी कुराहरूले गर्दा नगरपालिका विगतको तुलनामा हामीले प्रतिबद्धता जनाएअनुसार काम गर्न सक्यो कि सकेन भन्ने कुरामा चाहिँ हामीले सक्यौँ भन्ने एउटा चाहिँ हामीलाई परिणामले दिएको छ। पक्कै पनि हामी 100% त पुग्दैन होला, तर हामी 94-95% चाहिँ आफूले निर्वाचनमा बोलेका प्रतिबद्धता चाहिँ पुरा गर्न सकिन्छ भन्ने स्थितिमा हामी पुगेका छौँ। जस्तै अहिले धुलिखेलका 12 वडामा फरक फरक आवश्यकता, अघि यहाँले भने जस्तो हामी नगर स्तरीय थुप्रै कामहरू गऱ्यौँ, साक्षर नगर, बालमैत्री नगर, खुला दिशामुक्त नगर, यस्ता थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि यसको निरन्तरता चाहिँ 12 वडामा कसरी भइरहेको छ, यसको अनुगमन चाहिँ हामी कसरी गरिरहेका छौँ? अब निरन्तरता चाहिँ हामीले हाम्रो विकासको बेला ढाँचा अलिक फरक छ। धेरैजसो नगरपालिका चाहिँ सहरी आधारभूत आवश्यकताको रूपमा पूर्वाधारको विकास गर्ने प्रक्रियामा गयौँ। हामीले चाहिँ पूर्वाधार मात्र विकास गरेर हुँदैन, जनताको सामाजिक र आर्थिक अवस्था सबल भएन भने हामीले निर्माण गरेको पूर्वाधारको दिगो विकास हुन सक्दैन, त्यसको बेनिफिट हामीले लिन सक्दैनौँ अनि हामीले बनाएको पूर्वाधार चाहिँ जनताले उपभोग गर्न सक्दैन। त्यसकारण जनताको भित्र रहेका सामाजिक समस्याहरू छन्, यसले निराकरण गर्नुपर्छ, सामाजिक सम्बन्धहरू विकास गर्नुपर्छ र सामाजिक रूपमा पछौटेपन रहेको अशिक्षाको, स्वास्थ्यका कुराहरू, असमानताका कुराहरूलाई हामीले पनि बलियो बनाउनुपर्छ र हाम्रो आर्थिक अवस्था पनि बलियो बनाउनुपर्छ र सक्षम नागरिकले मात्र विकासका पूर्वाधारहरूको उपभोग गर्न सक्छ। जनता चाहिँ कमजोर हुने, पूर्वाधार चाहिँ धेरै ठुलो भयो भने त्यसको उपभोग गर्न सक्दैन, त्यसको इकोनोमिकल डाइमेन्सन हामीले पैदा गर्न सक्दैनौँ, जसले गर्दा हरेक पूर्वाधारले जनताको अर्थतन्त्रमा सपोर्ट गर्नुपर्छ।
तर जनता सबल छैन, जनता बलियो छैन, जनता स्किलफुल छैन, जनताले चाहिँ विकासलाई एडप्ट गर्न सकेको छैन भने कहिलेकाहीँ विकास चाहिँ हुन्छ तर गरिबी निवारण हुन सकेन र त्यसले उपभोग गर्न सकेन भने ठुलो लगानीको हिस्सा चाहिँ एकातिर हुन्छ, जनताको जीवन चाहिँ तल हुन्छ। यसलाई उठाउनको लागि हामीले त्यो पाटोमा हामीले काम गरेको हुनाले हाम्रो यो कामले चाहिँ के देखाएको छ भने अब सन्तुलित विकासको अवधारणा चाहिँ विभिन्न वर्ग जाति धर्म क्षेत्र वडागत रूपमा पनि पछाडि परेको अगाडि ल्याउने भन्ने खालको कुरा छ। यो चाहिँ नगरपालिकाको मात्र कुरा होइन, यो चाहिँ वडाहरूले पनि त्यही अनुसारको बजेट विनियोजन गर्थे, त्यही अनुसारको कामहरू गर्ने काम गरिरहेछ। हामीले 5 लाखभन्दा मुनिको वडाहरू चाहिँ आफैले आफ्नो वडामा अनुगमन गर्ने, त्योभन्दा माथिको उपप्रमुख पद क्षेत्रमा हरेक योजनाहरू अनुगमन गर्ने, त्यसको चाहिँ कहाँ कमजोरी भयो, कहाँ राम्रो पक्ष भयो, सुझावहरू दिनुपर्ने, कारवाही गर्नुपर्ने, नराम्रो भयो भने र त्यसको आधारमा योजना तर्जुमामा नयाँ नीतिहरू ल्याउनु पर्यो भने त्यो कामहरू हुन्छ। र नगर स्तरीय योजनाहरूको सवालमा चाहिँ हामीले त्यसको संयोजन गर्ने गरेका छौँ। जस्तै अहिले हामी 72 सालको भूकम्पको पुनर्निर्माणको करिब करिब हामी अन्तिम चरणमा छौँ, फेरि हामी अर्को विपदमा कोरोना भाइरसको सङ्क्रमणको विपदमा पनि छौँ। यो बिचमा यहाँहरूले एउटा ठुला ठुला भनौँ नगरवासीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण अपाङ्ग मैत्री नगर र स्वस्थ सहरको परिकल्पनालाई अगाडि सार्नु भएको छ, यो कति सम्भव छ, कसरी हामी यसलाई चाहिँ सार्थक बनाउन सक्छौँ? अब हाम्रो लागि अलिअलि चुनौती पनि हो। पहिलो निर्वाचित हुँदा कानुन थिएन, कानुन बनाउनु पर्ने, संहिताको अभ्यास नयाँ हो, नयाँ अभ्यासमा हामी जानुपर्ने र हामीले लिएका लक्ष्यहरू पुरा गर्नका लागि जनप्रतिनिधि, कर्मचारी, हाम्रा प्राविधिक, जनताहरूको बिचको कोअर्डिनेसन चाहिँ सबल हुनुपर्ने, यी परिस्थिति हाम्रो थियो। तर हामीले त्यसमा नगरपालिकाले सुरुमै पहिलो वर्षमै हामीले पूर्व निर्धारित लक्ष्य अनुसारको नीति निर्माणमा के गर्ने, कानुनमा के गर्ने, इम्प्लिमेन्टेसनमा तपाईँको चाहिँ डकुमेन्टेसन गर्ने कुरा, त्यसको लागि बजेट व्यवस्थापन गर्ने कुरा, त्यसको मोनिटरिङ प्रोसेसलाई हामीले चाहिँ व्यवस्थित गऱ्यौँ, जसले गर्दा नगरपालिकाका योजनाहरू, अहिले हामीले लिएका योजनाहरू एउटा पनि असफल भएको छैन, सबै योजनाहरू सफल भएको छ, चाहे त्यो कार्यालयभित्रको होस्, चाहे कार्यालयभन्दा बाहिरको होस्, चाहे त्यो विकास निर्माणका हुन्, चाहे जनपरिचालनका कुराहरू हुन्, यो एउटा चाहिँ सबल पक्ष हो। त्यसो भएको हुनाले यसले चाहिँ हामीलाई प्रतिकूलतामा पनि अनुकूलता पैदा गरेर जनप्रतिनिधिहरूको एकताबद्ध काम, कर्मचारीहरूको एकताबद्ध काम, समुदायको चाहिँ साझेदारी सबल रह्यो र दात्री निकायहरूको नेपाल सरकार प्रदेश सरकारको साझेदारी पनि सबल रह्यो, त्यस कारणले हामीले यी सफलताहरू प्राप्त गर्न सक्यौँ भन्ने मलाई लाग्छ। अब यो कुरा चाहिँ गर्दाखेरि विगतमा भूकम्पले भत्किएको घरहरू बनाउनलाई हाम्रो करिब करिब 76% चाहिँ हाम्रो त्यो पुनर्निर्माण भइसकेको छ, केही कामहरू अझ हुँदैछ, कन्टिन्युटी छ। मठमन्दिर पाटीपोवाहरू बिग्रेको भत्किएको पनि हामीले करिब करिब आधाभन्दा बढी बनाइसकेका छौँ। पुर्खाहरूले बनाएको मठमन्दिर पाटीपोवाहरू 100, 200, 300 वर्ष अगाडि धुलिखेल पुरानो सहर हो, बिग्रेको कुराहरू हामीले आधाभन्दा बढी पुनर्निर्माण गरिसकेका छौँ, यो पुनर्निर्माणको समय पनि भयो। अब कोभिड अन्तर्राष्ट्रिय रूपमा सबैका लागि चाहिँ एउटा ठुलो चुनौती रूपमा आएको थियो, त्यति बेला पनि हामीले एक दिन पनि नभनिकन कोभिडको समयमा कोभिडको समस्या समाधान गर्ने, जनपहचान गर्ने, आवश्यक इक्विपमेन्टहरू प्रयोग गर्ने, आइसोलेसन क्वारेन्टाइन बनाउने कामहरूमा हामीले सबल काम गर्यौँ। त्यसको कारणले गर्दा प्रदेश सरकारले हामीले 1 करोड रुपियाँ पैसा दियो, त्यहाँपछि हामीले चाहिँ अन्तर्राष्ट्रिय समुदाय, दात्री निकायहरू, विकास साझेदार 76 लाख जतिको सरसामानहरू दिए। कोभिडमा नेपालमा सबल कामहरू हामीले गऱ्यौँ। यस्तो कोभिडको बेला पनि हामीले धुलिखेल नगरपालिकामा 95.38% भौतिक पूर्वाधारको विकासहरू हामी लक्ष्य प्राप्त गऱ्यौँ, जुन लक्ष्य नेपालकै सबभन्दा बढी काम गर्ने सहरको रूपमा हामी स्थापित। त्यसैले यी कामहरूको निरन्तरता र यो कामहरूको व्यवस्थापन चाहिँ हामीले के व्यक्तिहरूको सक्षमताले मात्र हुँदैन, संस्थागत सक्षमताले हुन्छ। संस्था दिगो विषय हो, व्यक्ति चाहिँ आना जाना भइरहने विषय हो, त्यस कारणले व्यक्ति र संस्थाको चाहिँ क्षमता विकासलाई प्राथमिकता दिएको कारणले सहज रूपमा हामीले यो काम गर्न सक्यौँ भन्ने मलाई लाग्छ। यो स्वस्थ सहरको परिकल्पना अलिकति बताइदिनुहोस् न, जस्तै यो कोरोना भाइरससँग अहिले हामी जुधिरहेका छौँ, कोरोना भाइरससँग लडिरहेका छौँ, विगतमा यहाँले भने जस्तो नागरिकहरूलाई बचाउन हामीले ठुलो प्रयास पनि गऱ्यौँ, यो स्वस्थ सहर चाहिँ कसरी सम्भव छ, यसको परिकल्पना के हो? अब धुलिखेल नगरपालिकाले चाहिँ स्वस्थ सहरको कार्यक्रम चाहिँ नेपालमा चाहिँ त्यो साउथ एसियामै पहिलो परियोजना हो, यो हामीले नगरपालिकाले आफ्नै अवधारणा बनाएर अगाडि ल्याएको हो। यसमा 12 इन्डिकेटरहरूलाई चाहिँ हामी पुरा गर्ने, धुलिखेललाई प्रदूषण मुक्त सहर बनाउने, त्यस कारणले प्रदूषण हुने उद्योगहरू स्थापना नगर्ने, हुने उद्योगहरू छन् भने त्यसलाई चाहिँ प्रदूषण हुनुहुने स्थिति बनाउने,
अनि यहाँको धनहरू प्रशोधन गरेर फोहोर पानी प्रशोधन गर्ने, यहाँको फोहोर मैला प्रशोधन गर्ने, यहाँको वातावरणीय सन्तुलन कायम गर्ने तर्फ एकातिर काम गर्छौँ। अर्को हामीले जनस्वास्थ्यमा पर्ने सर्ने रोग र नसर्ने रोगहरूको व्यवस्थापन गर्ने हाम्रो नगरपालिका क्षेत्रभित्र मात्र होइन देशमै एउटा चाहिँ भयावह रूपमा चाहिँ यो नसर्ने रोगहरू व्यापक वृद्धि भइरहेको छ। त्यसैले शारीरिक सुसङ्गठनको लागि व्यायाम गर्ने, पार्कहरू निर्माण गर्ने, तपाईँको चाहिँ फिटनेस सेन्टरहरू हामीले निर्माण गर्दैछौँ। यो सुसङ्गठन स्वास्थ्यको सुसङ्गठित हुने योजनाहरू, शारीरिक व्यायामहरूलाई प्राथमिकता दिने, विकास चाहिँ वातावरण मैत्री बनाउने, हाम्रा चाहिँ धुलिखेत नगरपालिका क्षेत्रभित्र उत्पादन हुने फलफुल तरकारी खाद्यान्नहरू चाहिँ अर्ग्यानिक बनाउने, अनि हाम्रो यहाँ धुलिखेल पर्यटकीय क्षेत्र हो, यो पर्यटकीय क्षेत्रमा आउने पर्यटकहरूले खाने खाद्यान्नहरू चाहिँ खाद्य सुरक्षा उनीहरूको हाइजिन बनाउने, यसको लागि ट्रेनिङहरू दिने, यहाँको सबभन्दा गरिबीमा रहेका जनताहरूको राम्रो खाना लाउनु पाइरहेका छैन भने उसको पोषणको पक्षमा कसरी जाने, गर्भवती महिलाहरूको चाहिँ स्वास्थ्य सेवामा कसरी जाने, अपाङ्गहरूको चाहिँ अपाङ्ग मैत्री सहर बनाएर उनीहरूको स्वास्थ्य सेवामा जाने कुरा, वृद्धहरूको वृद्धाश्रम बनाउने, अपाङ्गहरूको यो धुलिखेत नगरपालिकामा अहिले सडकमा एकजना पनि मान्छे खाना नपाउने, लाउनु नपाउने भन्ने छैन, हामीले त्यसको व्यवस्थापन चाहिँ यहाँ मानव सेवा श्रमसँग मिलेर काम गरिराखेका छौँ। यसरी जनतामा वंशानुगत रूपमा आउने रोगहरूदेखि लिएर बिचबिचमा आउने रोगहरूको निराकरणका लागि अहिले धुलिखेत नगरपालिकाभरिको एउटै स्वास्थ्यको डाटा हामीले अहिले बनाउँदैछौँ। स्वास्थ्य केन्द्रहरू अहिले 4 हामीले निर्माण गऱ्यौँ, अहिले 15 बेडको हस्पिटल फेरि निर्माण गर्दैछौँ। नेपालकै नमुना धुलिखेल हस्पिटललाई व्यवस्थित गरेर उसलाई चाहिँ सशक्त बनाउने कामहरू हामी गर्दैछौँ। अहिले डायलिसिस सेन्टर पनि हामी बनाउन लागिराखेका छौँ धुलिखेल नगरपालिकामा। यी स्वास्थ्यका आधारभूत आवश्यकता र स्वास्थ्यका भौतिक पूर्वाधार र स्वास्थ्यका जनशक्तिहरूको व्यवस्थापन सँगसँगै आम जनताहरूको स्वास्थ्यमा आइपरेको समस्या समाधान गर्नका लागि कुन व्यक्तिको के रोग लागेको छ उसको रोगको चाहिँ तपाईँको डिटेल डाटा राख्ने, त्यसले कहाँ उपचार गराउँदैछ, उपचारको क्रममा के समस्या ल्यायो, त्यसलाई उपचार गर्नलाई अहिले बिमा प्रक्रिया पनि यहाँ सुरु भइसकेको छ, र जनताको स्वास्थ्य राम्रो हो भने स्वस्थ नागरिकले मात्र समाज निर्माणमा योगदान गर्न सक्छ, अनि अस्वस्थ नागरिकले समाज योगदान गर्न सक्छ, त्यसैले स्वास्थ्य उसको महत्त्वपूर्ण पक्ष हो भनेर हामीले यो सर्ने रोगहरूको पनि आइडेन्टिफाई गर्ने, नसर्ने रोगहरूको आइडेन्टिफाई गर्ने, अनि 1, 2, 3, 4, 5 गरेर 56 बढी के रोग लागेको छ त्यसको निदानमा, त्यसको उपचारमा, त्यसको प्रचारात्मक काम हामी गर्छौँ, प्रवर्धनको कामहरू हामी गर्छौँ। यसरी एवं रीतमा हामी 20 वर्षभित्र नेपालकै स्वस्थ सहरको रूपमा लाने भन्ने खालको कुरो छ। यो स्वस्थ सहर एउटा चिजमा मात्र रिलेटेड छैन, यो सहरमा भएको गाडीहरूको ध्वनि प्रदूषणदेखि लिएर हाम्रो चाहिँ यहाँको उद्योग धन्दा व्यापार व्यवसायहरू चाहिँ वातावरण रूपमा सन्तुलित बनाउनका लागि उसले पुरा गर्नुपर्ने मापदण्डहरू समेत हामी पुरा गराउने गरी हामीले यो ढङ्गले चाहिँ हाम्रो नगरपालिकामा स्वास्थ्यमा असर पर्ने कुराहरूलाई न्यूनीकरण गर्ने, जनताको स्वास्थ्यमा प्रवर्धन हुने कामहरू अगाडि बढाउने, रोगै लागिसकेछ सक्यो भने बिमा प्रक्रियाबाट उसलाई चाहिँ आर्थिक रूपमा बुझिलो नबनाउने र उपचारै गर्नुपर्दाखेरि पनि सहज र सस्तोमा उपचार प्रणालीलाई स्थापित गर्ने भन्ने कुरा छ। र यसमा नगरपालिकाले गरेको यो अभियानमा अहिले नेपाल सरकारको तर्फबाट नै सकारात्मक सहयोग आएको छ, प्रदेश सरकारले हामीले चाहिँ आर्थिक रूपमै सहयोग गरिसकेको छ, र यो कामको उपाध्येयता र यो कामको चाहिँ एउटा चाहिँ राम्रो पक्ष देखेर अहिले विश्व स्वास्थ्य सङ्गठनले धुलिखेत नगरपालिकामा यो काम गर्नका लागि हामी सहयोग गर्छौँ भनेर आएको छ। हाम्रो द्विपक्षीय छलफल भइराखेको छ र धुलिखेत नगरपालिका एउटा नेपालकै स्वस्थ सहरको रूपमा हामी स्थापित गर्नेछौँ, जसले गर्दाखेरि यहाँका जनताहरूको स्वास्थ्य, यहाँका चाहिँ मानिसहरूको स्फूर्तिले एउटा चाहिँ नयाँ स्वास्थ्यमा हामीले यो पहल कदमीले नयाँ ढङ्गको एउटा चाहिँ वातावरण सृजना गर्छ, जुन कुराले चाहिँ आम जनताको स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने खालको कुरा हाम्रो जान्छ। किनभने स्वास्थ्यमा धेरै खर्च हुन्छ, त्यो स्वास्थ्यमा धेरै खर्च हुने भएको हुनाले यसलाई खर्च कम गरिदिन सक्यौँ, स्वास्थ्यकर मान्छे बनाउन सक्यौँ भने मात्र समाज स्वास्थ्यकर बन्छ भन्ने गरेकै छ। हेल्थ इज वेल्थ, होइन, स्वास्थ्य चाहिँ सम्पत्ति हो, गरिब भएर मात्र हुँदैन, गरिबी निवारणको प्रक्रियालाई पनि हामीले जोड्नुपर्छ, अनि मान्छे स्वास्थ्यकर भएर पनि हुँदैन, मानिस स्वास्थ्यकर हुनका लागि WHOले के भनेको छ भने मानसिक, शारीरिक र सामाजिक रूपमा स्वास्थ्यकर हुनुपर्छ अनि मात्र स्वस्थ मान्छे हुन्छ भनेको छ। हामीले धुलिखेत नगरवासीहरूलाई सामाजिक रूपमा, शारीरिक रूपमा
र मानसिक रूपमा स्वस्थ बनाउने अभियानलाई नै स्वस्थ शहरको एउटा मापनको रूपमा लिएका छौँ। जस्तै यहाँले भने जस्तो यो अब आर्थिक रूपमा चाहिँ नागरिकहरूलाई हामी कसरी सक्षम बनाउँछौँ, यसको चाहिँ कुनै योजना छ कि छैन? हाम्रो तिनवटा योजना छ। एउटा चाहिँ गरिबी निवारणको पाटोमा हामी जनतालाई सशक्तिकरण गर्छौँ, सिप विकास गर्छौँ र उसको आय आर्जनमा हामी संलग्न गर्छौँ। मेयर गरिबी निवारण कोष भन्ने छ, त्यसमा चाहिँ सिप सिकेका सिप भएका मानिसहरूले उद्योग धन्दा व्यापार व्यवसाय चलाउन चाह्यो भने हामी निर्व्याजी ऋण दिन्छौँ। 16 उद्यम समूहहरू हामी बनाइसकेका छौँ, यो क्रम जारी गर्छौँ। नगरलाई चाहिँ तपाईँको कृषिमा, उद्योग धन्दामा, व्यापार व्यवसायमा नगरपालिकाले व्यापार मैत्री, औद्योगिक मैत्री, कृषि मैत्री सहरको रूपमा लानेर किसानहरूको जीवनमा समृद्धि ल्याउनका लागि कृषिको योजनागत रूपमा हामीले चाहिँ अनुदान दिने हो कि उसलाई चाहिँ टेक्नोलोजी फ्रेन्डली बनाउने हो कि उसको मार्केटिङ गरिदिने हो कि बजारीकरणमा समेत हामीले लाने, कृषिमा चाहिँ बाई प्रडक्टहरू निकाल्ने कुरामा हामी ध्यान दिइरहेका छौँ। यसै गरी नगरपालिका क्षेत्रभित्र जनशक्तिको रूपमा चाहिँ राम्रो पढे लेखेकाहरूलाई चाहिँ राम्रो वातावरण हामीले चाहिँ उसले काम गर्ने अवसर सृजना गर्ने र धुर्खेत नगरपालिकामा एक घर एक रोजगार भएको नगरपालिका बनाउने, जसको कारणले गर्दा कम्तीमा पनि गरिब सीमान्तकृतहरूले योग्यता क्षमता र सिपको आधारमा एउटा जागिर पायो, एउटा काम पायो, एउटा उद्योग चलाउन पायो, एउटा चाहिँ व्यापार गर्न पायो भने त्यो परिवारलाई सबल बनाउने, अहिलेको लागि पछि परिवारका सबै मान्छे स्वरोजगारमा पुर्याउने भन्ने उद्देश्य लिएका छौँ। यस्तै जनतामा सिपको विकास, ज्ञानको विकास, पुँजीको साझेदारिता र उत्पादनसँग जोडिएर चाहिँ हामीले गरिबी निवारण गर्ने र नगरलाई चाहिँ आर्थिक रूपमा सबल नागरिक बनाउने, सबल नागरिकहरूको आर्थिक सक्षमताले चाहिँ धुलीखेलको उद्योग धन्दा व्यापार व्यवसाय प्रमुख गर्दै हाम्रो प्रमुख विषय भनेको पर्यटनसँग जोडिएको छ, सेवामुखी संस्थाहरूलाई चाहिँ यहाँ प्रवर्धन गर्ने कुरासँग जोडिएको छ। जिल्लाको सदरमुकाम, दुईवटा हाइवे भएको काठमाडौँ विश्वविद्यालय, धुलीखेल हस्पिटल, 52 भन्दा बढी ठुलो होटेलहरू छन्। यी सबै उद्योगहरूलाई चाहिँ नगरपालिकाले साझेदारी र प्रवर्धन गर्ने कुरासँग हामीले जोडिएका छौँ। यो जस्तै यहाँले यो बताइरहँदाखेरि अहिले यो COVID-19 यो पर्यटनलाई पनि थिल्थिलो बनायो, यो पर्यटनको जुन हामीले प्रमुख आधार मानेका थियौँ र यसलाई प्रमुख स्रोतको रूपमा पनि मानेका थियौँ, यसलाई अगाडि बढाउन सकिएन भन्ने छ नि, हाम्रो कुनै योजना छ? अब नगरपालिकाले पर्यटन मास्टर प्लान बनाएका छौँ। हाम्रा 6 क्षेत्र हाम्रो प्रमुख केन्द्र हो। एउटा चाहिँ धुरीखेल नगरपालिका, एकपटक आउने मान्छेलाई हामीले 2-3 दिन बस्न सक्ने गरी वातावरण बनाउने, त्यसको लागि पर्यटकीय पार्कहरू हामीले बनाएका छौँ, जुन पार्कहरू अहिले 36 पुगिसकेको छ। यो युवालाई पनि हुन्छ, महिलालाई पनि हुन्छ, अपाङ्गलाई पनि हुन्छ, अपाङ्ग मैत्री पार्कहरूको रूपमा लगाएका छौँ। अब धुलखेल नगरपालिकामा उत्पादन हुने उत्पादित वस्तुहरू यहाँको होटेलहरूमा चाहिँ बिक्री गर्ने स्थिति हुने, यहाँको जनताको आर्थिक सबलता पनि हुने, बाहिरबाट महँगो किन्नुपर्ने स्थितिलाई पनि हामीले सहज रूपमा लाने, यहाँको पर्यावरणलाई चाहिँ सन्तुलित बनाउने र पर्यावरण क्षेत्रभित्रको वनहरूलाई पर्यापर्यटनको रूपमा, कृषि वनको रूपमा चाहिँ आय आर्जनकोसँग जोड्ने, यहाँको होटेल व्यवसायीहरूलाई होटेलको प्रवर्धनको लागि स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रियमा प्रचार प्रसारहरू गरिदिने, उनीहरूको स्किल डेभलपमेन्ट गर्ने, अनि यहाँको होटेल व्यवसायीहरूलाई चाहिँ हामीले होटेल अब मान्छे आएर खाने ठाउँ मात्र बनाउने होइन, सेमिनार मात्र चलाएर होइन, अब होटेलहरूभित्र पनि तपाईँको चाहिँ मनोरञ्जनका विविध कुराहरू जोड्नु पर्यो। अनि नगरपालिका क्षेत्रको चाइना र इन्डियाबाट आउने बिपी राल अरणीको राजमार्ग क्षेत्र, अनि काठमाडौँको चाहिँ 45 लाखभन्दा बढी जनसङ्ख्या भएको ठाउँ र धुलखेल नगरपालिका बाहिर विदेशबाट पनि यहाँ चाहिँ बढीभन्दा बढी पर्यटक आउने भएको हुनाले यो पेरिफेरीको, यो हाइवेको, यो अन्तर्राष्ट्रिय जुन जनताहरू जुन यात्रा गर्छ तिनीहरूको अर्को एउटा आकर्षणको केन्द्र बनाउनलाई चाहिँ प्रदेश हामीले स्थानीय तहमा, प्रदेश तहमा, राष्ट्रिय तहमा र अन्तर्राष्ट्रिय तहमा पनि हाम्रो प्रवर्धनको कामहरू हामीले गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हामीले पर्यटनमा नयाँ आयाम थप्छौँ, त्यो नयाँ आयाम हाम्रो अर्थतन्त्रको मेन हिस्सा हुन्छ, त्यो अर्थतन्त्रको मेन हिस्साले यहाँको पर्यटनमा प्रवर्धन हुन्छ भन्ने खालको कुरो चाहिँ हामीले जोडेका छौँ। जसमा अहिले हामीले धुरीखेल नगरपालिकाबाट अस्ट्रेलियाबाट अहिले पर्यटन विज्ञ हामीले झिकाएका छौँ, उहाँले 1 बसेर यहाँको पर्यटन प्रवर्धनमा पनि भूमिका निर्वाह गर्ने खालको कुराहरू भइरहेका छन्। हामी यो कुराकानीको करिब करिब अन्त्यमा पनि छौँ। अहिले हामी COVID-19 महामारीको सङ्क्रमणको चपेटामा छौँ। अघिल्लो वर्ष यसै समयमा हामी लकडाउनमा थियौँ, यो पटक पनि लकडाउनमै छौँ, विशेष गरी उपत्यका लगायतका केही जिल्लाहरूमा अहिले लकडाउन पनि भइरहेको छ। धुलीखेल अघिल्लो वर्ष पनि कोभिड नियन्त्रण, व्यवस्थापन र रोकथाममा अब्बल नगरपालिकाको रूपमा चिनियो। यो पटक हामी धुलीखेलका नागरिकहरूलाई बचाउन, यो COVID-19 फैलन नदिनका
के गर्दैछौँ बताइदिनुहोस् न। हामीले धुलिखेत नगरपालिकाले अहिले कोभिडको विषयमा जम्मा छवटा काम गर्छौँ। एउटा चाहिँ हामीले कोष खडा गर्छौँ कोभिड नियन्त्रणको लागि। हामीले अहिले 1 करोड रुपियाँ, गत साल 1 करोड रुपियाँको हामीले कोष नियन्त्रण राखेका थियौँ। यो वर्ष पनि हामी 1 करोडको कोष राख्दैछौँ। अनि त्यो कोषको माध्यमद्वारा हामीले औषधी उपचारहरू खर्च किन्ने, पिपिई लेखेरि मास्कहरू किन्ने, प्रत्येक विद्यालयहरूले 2-2 हामीले चाहिँ वासेबल मास्कहरू दिइसक्यौँ। अब हामी कर्मचारीलाई दिन्छौँ, जनतालाई पनि यो 1 घर 2 मास्क पुर्याउने हामीले चाहिँ योजना बनाएका छौँ। अनि विद्यालयहरू अहिले बन्द भएको छ, चलाउनु पर्ने स्थिति आयो भने पनि त्यसलाई चाहिँ हामी मास्क र सेनिटाइजरहरूको व्यवस्थापन गरिदिने भन्ने खालको कुरो छ। सार्वजनिक स्थलहरूमा हामीले चाहिँ आगमनलाई अलि न्यून गर्ने, 25 जनाभन्दा बढी मानिसहरूको एक ठाउँमा उपस्थित हुन नदिने स्थिति सृजना गर्ने, र धुलखेल अस्पताल लगायत धुलखेल नगरपालिका 14 स्वास्थ्य चौकीहरूलाई चाहिँ कुनै पनि अवस्थामा हामीले उपचार गर्न सक्ने स्थितिमा हामी पुर्याउने, र हाम्रो जनशक्तिको वैकल्पिक व्यवस्था गर्ने। अहिले नगरपालिकाले सँग अहिले हामीसँग 2 एम्बुलेन्स छ, त्यो एम्बुलेन्सद्वारा चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले सेवा उपलब्ध गराउने, र नगरपालिकाले सीमान्तकृत जनताहरू लाई चाहिँ यो कोभिड लागेर उसले उपचार गर्ने स्थिति भएन भने आर्थिक र उसको चाहिँ व्यवहार पनि हामी चाहिँ जिम्मेवारी लिने भन्ने खालको कुरोहरू राखेका छौँ। अब केही दिनभित्रमै हामीले यी सबै योजनाहरूलाई सार्वजनिक रूपमा घोषणा गर्नेछौँ। कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुने स्थानीय सरोकार कार्यक्रममा यो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो र महत्त्वपूर्ण विचारहरू, धुलखेल नगरपालिकाले गरिरहेका गतिविधिहरूका बारेमा जानकारी गराइदिनु भयो। हामी यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद तपाईँलाई पनि, नगरपालिकाले गरेका कामहरूलाई सबैका सामु जानकारी गराउन अवसर दिनुभयो, त्यसको लागि म तपाईँको टेलिभिजन परिवारलाई आभार प्रकट गर्छु। उहाँ हुनुहुन्थ्यो धुलखेल नगरपालिकाका नगर प्रमुख एवं नेपाल नगरपालिका सङ्घका आदरणीय अध्यक्ष अशोक कुमार भ्यान्जुज्यू। हामीले कार्यक्रम स्थानीय सरोकारमा आज धुलखेल नगरपालिकासँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम स्थानीय सरोकारको हामी अन्तिममा छौँ। कार्यक्रम स्थानीय सरोकार हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र गुनासा छन् भने स्थानीय सरोकार मिडिया तथा म मोतीराम तिमल सिन्हाको टेलिफोन नम्बर 9855 57 753 सम्पर्क गरी आफ्ना सल्लाह, सुझाव, गुनासा टिपाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम स्थानीय सरोकारको आजको भागबाट म मोतीराम तिमल सिन्हा बिदा चाहन्छु। नमस्कार।